यो अनलाइन तथा अफलाइनबाट गर्न सकिने बिजनेस अपर्च्युनिटीमा हजुरलाई स्वागत छ। प्राय सबैलाई थाहा हुन्छ कि जब गरेर कुनै पनि व्यक्ति धनी बन्न सक्दैन, तर प्राय व्यक्तिहरू आफ्नो अमूल्य जिन्दगीलाई जब गरेर नै बिताइरहेका हुन्छन्। तर केही व्यक्तिहरूले आफ्नो जब, आफ्नो पढाइ र आफ्नो घरको काम सँगसँगै एउटा यस्तो सिस्टम बनाइसकेका छन्, अब उनीहरूलाई जिन्दगीभर पैसाको लागि कहिले पनि जब गर्नु पर्दैन। प्राय व्यक्तिहरू बिजनेस गर्न किन डराउँछन्? किनकि बिजनेसमा लगानी चाहिन्छ, रिस्क हुन्छ र ठुलो अनुभव चाहिन्छ। तर जुन बिजनेसको बारेमा, जुन सिस्टमको बारेमा हजुर बुझ्न जाँदै हुनुहुन्छ, यो बिजनेसको लागि न त कुनै पढाइ चाहिन्छ, न त कुनै धेरै ठुलो लगानी चाहिन्छ, न त कुनै अनुभव नै। हजुरले विश्वको जुनसुकै कुनाबाट पनि यो बिजनेसलाई गर्न सक्नुहुन्छ। हजारौँ व्यक्तिहरूले अहिले लाखौँ रुपियाँ मासिक कमाउँछन् र आफ्नो जिन्दगी परिवर्तन गरिसकेका छन्। अब बुझ्ने पालो तपाईँ हाम्रो। यो एउटा डाइरेक्ट सेलिङ बिजनेस हो। यो बिजनेस नेपालको लागि एकदमै नयाँ सिस्टम हो र नेपालमा यसको कानुन बनेको मात्र 2 वर्ष भएको छ। 2 वर्षको अन्तरालमै यसले एकदमै राम्रो मार्केट पाइसकेको छ। र अब बुझौँ यो डाइरेक्ट सेलिङ भनेको के हो त। उदाहरणको लागि हजुरले कुनै पनि सामान युज गर्दाखेरि, कुनै पनि हजुरको घरमा हजुरलाई चाहिने सामान हजुरले कहाँबाट किन्नुहुन्छ? एउटा नर्मल सपबाट, किराना सपबाट, यहाँ भनौँ रिटेल सपबाट। अब त्यो रिटेल सपवाला दाइ अथवा दिदीले डाइरेक्टली आफै सामान बनाउँदैन, ऊ जान्छ होलसेलर कहाँ। होलसेलरले पनि सामान बनाउँदैन, होलसेलर जान्छ डिलर कहाँ, डिलर जान्छ ट्रान्सपोर्ट कहाँ, ट्रान्सपोर्टवालाले कम्पनीबाट सामान ल्याउँछ र कम्पनीमा 40 रुपियाँमा बनेको सामान यो बिचका प्रोसेसहरू हुँदै आउँदाखेरि हामीसम्म आउँदा पुग्छ 100 रुपियाँमा। भन्नाको अर्थ 40 रुपियाँमा बनेको सामानको लागि हामी ग्राहकहरू या कस्टमरहरूले 100 रुपियाँ हालेर किन्नुपर्ने अवस्था हुन्छ। र अब डाइरेक्ट सेलिङमा के हुन्छ त? डाइरेक्ट सेलिङमा पनि कम्पनीमै सामान बन्छ र यसमा कुनै बिचौलिया हुँदैन, कुनै यसमा ट्रान्सपोर्टवाला हुँदैन, कुनै यसमा होलसेलर, डिस्ट्रिब्युटर, रिटेलर कोही पनि हुँदैन। कम्पनीमा बनेको सामान सिधै हामी ग्राहकहरूले युज गर्न पाउँछौँ, सिधै हामीले किन्न पाउँछौँ। र यसमा 60% अर्थात् 60 रुपियाँ जुन बिचका बिचौलियाहरूले खान्थे, हामीले त्यो बिचको पर्सेन्टेजलाई बिजनेसको रूपमा कन्भर्ट गर्न सक्छौँ। 40 रुपियाँमा बनेको सामान हामीले 100 रुपियाँमै किन्छौँ, त्यो बिचको 60 रुपियाँ पनि हाम्रो इन्कम हुने गर्छ। त्यो कसरी हुन्छ त्यो सिस्टमको बारेमा म हजुरलाई अगाडि बताउँछु। र यो डाइरेक्ट सेलिङ बिजनेसमा, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा नेपाल र इन्डियाको नम्बर 1 कम्पनी रहन सफल नेपालमा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड र ग्लोबली नाम भेस्टिज हो। 2 वर्षकै अन्तरालमा नेपालमा 5 लाखभन्दा पनि धेरै व्यक्तिहरू यसमा आबद्ध भएर काम गर्दैछन् र विश्वभरि 3 करोडभन्दा पनि धेरै व्यक्तिहरूले यसमा आबद्ध भएर काम गर्दैछन्। अब बुझौँ यो कम्पनीमा मान्छेले हजारौँदेखि लाखौँसम्मको इन्कम कसरी गर्छ त। नम्बर फर्स्ट, यदि हजुरले आफूले मात्र सामान युज गर्नुहुन्छ भने हजुरले पहिलो बेनिफिट पाउनुहुन्छ रिटेल प्रफिट। हजुरले कुनै पनि सामान किन्दा 10% डिस्काउन्ट पाउनुहुन्छ। दोस्रो, हजुरले पर्फर्मेन्स बोनस पाउनुहुन्छ। आफ्नो लेभलको आधारमा 5 देखि 11% को पर्फर्मेन्स बोनस हुन्छ। रिपर्चेज अफर, हजुरले 5 देखि 10% सम्मको रिपर्चेज अफर पाउनुहुन्छ र लगातार यही सिस्टमबाट हजुरले सामान किन्दै जानुभयो भने 20% बराबरको हजुरले CNC बेनिफिट पाउनुहुन्छ। यो सबै जोड्दा लगभग 35 देखि 40% जतिको हजुरले MRP मा डिस्काउन्ट पाउनुहुन्छ। यदि कुनै सामान 100 रुपियाँको छ भने त्यसमा हजुरलाई 35 देखि 40% को डिस्काउन्ट हुन्छ यदि हजुरले लगातार रूपमा यहीँबाट सामान लिनुभयो भने। र यो कम्पनीसँग हलाल, GMP र ISO जस्ता विभिन्न सर्टिफिकेटहरू छन् र यसले के प्रुभ गर्छ भने यो कम्पनीबाट हामीले 100% जेन्युन क्वालिटीयुक्त प्रोडक्ट पाउँछौँ जुन बाहिरी मार्केटमा पाउँदैन। अब कुरा गरौँ एडिसनल बेनिफिटहरू। यदि हामीलाई प्रोडक्ट मन पर्यो, सिस्टम मन पर्यो र अगाडि हामीले बिजनेस गर्न चाह्यौँ भने हामीले 10 प्रकारका इन्कमहरू पाउने गर्छौँ। नम्बर 1, सेभिङ अन कन्जम्सन 10%। नम्बर 2, पर्फर्मेन्स बोनस 5 to 11%। नम्बर 3, ब्रोन्ज डाइरेक्टर बोनस 4%। नम्बर 4, टिम बिल्डिङ बोनस 3%। नम्बर 5, बिजनेस बिल्डिङ बोनस 14%। नम्बर 6, ट्राभल फन्ड 3%। नम्बर 7, लिडरसिप अफ राइडिङ बोनस 15%। नम्बर 8, कार फन्ड 5%। नम्बर 9, हाउस फन्ड 3%। नम्बर 10, लाइट क्लब बोनस 2% गर्दै हजुरले 10 प्रकारका इन्कमहरू पाउनुहुन्छ। यसमा विभिन्न लेभलहरू हुन्छ जसमध्ये पहिलो हो ब्रोन्ज डाइरेक्टर लेभल। ब्रोन्ज डाइरेक्टर लेभलमा हजुरको मिनिमम 5,000 देखि म्याक्सिमम 15-20 हजारसम्मको इन्कम हुन्छ। त्यसपछि सिल्भर डाइरेक्टर, सिल्भर डाइरेक्टरमा हजुरलाई 10,000 देखि लगभग 30-35 हजारसम्मको इन्कम हजुरले गर्न सक्नुहुन्छ। त्यसपछि गोल्ड डाइरेक्टर, गोल्ड डाइरेक्टरमा हजुरले 15,000 देखि 70-80 हजारसम्मको पनि इन्कम गर्न सक्नुहुन्छ। र त्यसपछिको लेभल स्टार डाइरेक्टर, स्टार डाइरेक्टरमा हजुरले 30,000 देखि लिएर 1 लाख+
प्लसको इन्कम गर्न सक्नुहुन्छ। त्यसपछि डायमन्ड डाइरेक्टरमा हजुरको 50,000 भन्दा माथि 1.5 लाखसम्म पनि हजुरले इन्कम गर्न सक्नुहुन्छ। त्यसपछि क्राउन डाइरेक्टर पुगिसकेपछि हजुरको एउटा रिटायर्ड लेभल जस्तो हुन्छ। हजुरले काम नगर्दा पनि हजुरको सिस्टममा काम भइरहेको छ र हजुरलाई इन्कम आउने गर्छ। मिनिमम हजुरको 1.5 लाख भन्दा माथि नै आउने गर्छ। र त्यसपछिको लेभल युनिभर्सल क्राउन डाइरेक्टर, डबल क्राउन डाइरेक्टर र डबल युनिभर्सल क्राउन डाइरेक्टर। अब तपाईँको मेन प्रश्न हुनसक्छ कि हामीले गर्नुपर्ने काम चाहिँ के हो। जस्तै कि कुनै पनि प्रोडक्ट यदि मार्केटमा लन्च हुन्छ भने त्यो प्रोडक्टको बारेमा एउटा कस्टमरले कसरी थाहा पाउँछ? प्रमोसनबाट, विज्ञापनबाट। र यो कम्पनीको कुनै पनि मार्केटिङ, कुनै पनि विज्ञापन हुँदैन। यसमा हामीले आबद्ध भएर काम गरिसकेपछि, माउथ टु माउथ प्रमोसन गरेपछि, माउथ टु माउथ पब्लिसिटी गरेपछि हामीलाई त्यो रिटेलर, होलसेलर र मार्केटिङमा लाग्ने पैसा हाम्रो इन्कम हुन्छ। जस्तै हजुरले आफूले सामान युज गर्नुभयो, क्वालिटी राम्रो लाग्यो, प्रोडक्ट राम्रो लाग्यो र हजुरलाई बिजनेस प्लान राम्रो लाग्यो, मन पर्यो भने त्यो बिजनेस प्लानको बारेमा या प्रोडक्टको बारेमा हजुरले आफ्ना साथीहरूलाई अनलाइनमा या त फिजिकली अफलाइनमा जसरी पनि सेयर गर्न सक्नुहुन्छ। र उहाँहरूले पनि आफ्नो बिजनेसलाई अगाडि बढाउनुहुन्छ भने हजुरको त्यहाँबाट इन्कम हुने हुन्छ। नर्मली हजुरले आफ्नो सप चेन्ज गरेर आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्छ। हजुरले मोर इन्फर्मेसनको लागि जुन व्यक्तिले हजुरले भिडियो पठाउनु भएको हो या जुन माध्यमबाट हजुरले भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गर्नुहोला। नत्र भने हजुरले डाइरेक्टली तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर यो बिजनेसको बारेमा बाँकी जानकारी लिन सक्नुहुन्छ र यो बिजनेसमा आफ्नो एउटा राम्रो सेक्योर लाइफस्टाइल जिउन सक्नुहुन्छ।